सन्दीप, ओभरअल गेमलाई कसरी समराइज हुन्छ होइन? 193 पिचेस होइन, स्टार्ट पनि राम्रो भएको थियो, बोलिङ वाइज चाहिँ अलि हामी अलि ल्याक गऱ्यौँ होइन, हेयर एन्ड देयर लेन्थहरू होइन, तलमाथि भयो लेन्थहरूमा, विच इज आई थिङ्क यु नो अहिले नै सबै कुराहरू जति बिग्रिन्छ त्यो राम्रो पनि हो, किनभने यहाँबाट सिक्नुपर्ने धेरै कुरा हुन्छ होइन, अभियसली सबैजनाले त्यो आफ्नो एउटा रियलाइज पनि गर्नुहुने वाला छ, र पोजिटिभ साइड्सहरू पनि छ धेरै, कि डेथ ओभरको बोलिङ अहिले पनि राम्रो नै थियो है, सोचेभन्दा राम्रो नै गरेको छ सबैजनाले, र जुन तरिकाले कमलले एउटा इनिसिएट दिएको छ, म्याक्सेडाईले जुन तरिकाले बोलिङ गर्नुभयो होइन, इट्स गुड टु सी कि अब सबैजना त्यो एउटा कन्ट्रिब्युसन गर्न रेडी नै हुनुहुन्छ, प्लस अब भनौँ हेयर एन्ड देयर सबैजनासँग मिस्टेक नै भइहाल्छ, हामी सबैजनाले चाहिँ भनौँ न लास्ट गेममा पनि फिल्डिङ अलिकति नराम्रो भनेर आज त अब त्यो फिल्डिङकै कारण पनि भनौँ न त्यो टोटल पुग्दैन थियो होला, कसरी हेर्नुहुन्छ यो फिल्डिङले चाहिँ कतिको इम्प्याक्ट पारिरहेको छ टिमलाई? हजुर, अब यो लेभलमा त हामीले अब भनौँ न त्यो हाफ चान्सेसहरूलाई पनि कभर गर्नु एकदमै जरुरी छ प्लेइङ इन दिस लेभल, सो डेफिनेटली अब सबैजनाले चाहिँ अब अगाडि बढ्दै जाँदा चाहिँ त्यो कुराहरू मजाले रियलाइज गर्नुहुन्छ, वी डेफिनेटली वान गो ब्याक टु होटेल एन्ड यो बारेमा विषयमा कुरा गर्नेछौँ, र जतिसम्म हुन्छ आफ्नो समय दिनेछौँ प्र्याक्टिसहरूमा पनि फिल्डिङको लागि पनि, र ठिक छ, सानोतिनो मिस्टेकहरू तलमाथि भइरहन्छ, हामी अझै पनि एक्सपेरिमेन्टेसन नै गर्छ होइन, हाम्रो स्ट्रङ प्लेइङ इलेभेन कुन हो भन्ने नै हामी एक्सपेरिमेन्टेसनमा छैन, आजको गेमबाट चाहिँ के टेक अवे हुन्छ त? होइन होइन, अब यी कान्ट से अब किनभने अब लाइक वी आर होपिङ, बट अनफोर्चुनेटली अब एउटा सानो अब भनौँ न अझै केसी दाई र कुशललाई चाहिँ अब भनौँ न कुशल भोटेललाई चाहिँ त्यो इन्जुरी एउटा सानो इन्जुरीले गर्दा चाहिँ अहिले त्यो कमब्याक गर्न अलिक गाह्रो थियो, सो वी ट्राई टु गिभ देम रेस्ट, अब जबसम्म फुल्ली रिकभर हुनुहुन्न अब भनौँ न अब एक गेम अझै छ, सो डेफिनेटली होपिङ कि उहाँहरू पनि खेल्नुहुन्छ, र फुल टिमको साथमा हामी नेक्स्ट गेम खेल्नेवाला छौँ, र सकेसम्म एउटा भनौँ न एउटा फुल स्ट्रेन्थ जुन चाहिँ अब 18th पनि हाम्रो गेम छ त्यसको लागि चाहिँ अब राम्रो तरिकाले प्रिपेयर गर्न अगाडि बढ्ने। एज अ फ्रन्ट लाइन स्पिनर आफ्नोबाट पर्फर्मेन्स आइरहेको छैन, तर भनौँ न अर्को साइडमा हिजो सागर आज साग दुवैजना स्ट्रगल गरिरहनु भएको छ, के चाहिँ डिफ्रेन्ट भइरहेको छ अर्को स्पिनरलाई चाहिँ भनौँ न? हजुर, अब म चाहिँ अब जस्ट बेसिक्सहरूमा तयार आफ्नोलाई भनौँ न त्यही अब स्ट्रक गरिरहेको छु कि अब सकेसम्म लेन्सहरूलाई समातिराख्ने, किनभने विकेट चाहिँ राम्रो होस् चाहे दस्तो पनि होस् होइन, अब यदि राम्रो लेन्थहरूमा फायर राख्यो भने राम्रो लाइन, र ब्याट्सम्यानले के गर्न खोजिरहेको छ त्यो रिडहरू गरिराख्यो भने आई थिङ्क अब म मात्रै होइन कि जो पनि स्पिनरलाई सजिलो हुने हो, सो अब दे बोथ आर यङ होइन, एकदमै यङ हुनुहुन्छ, अब एक्सपिरियन्स त्यति धेरै छैन होइन, सो आई थिङ्क इट्स गुड के उहाँहरूले यो म्याचहरूबाट एकदम धेरै अब भनौँ सिक्ने एउटा धेरै कुराहरू छ यो गेमहरूबाट, सो आई थिङ्क अब मलाई पनि सुरुमा त्यस्तै नै गाह्रो हुन्थ्यो होला होइन, तर अब भनौँ न त्यो एउटा फास्ट गेम भइसकेको छ, T20 गेम छ, त्यसमाथि अब भनौँ त्यो एक दुई मिस्टेक्सहरू चाहिँ आई थिङ्क अब अगाडि बढ्दा चाहिँ त्यो पनि कम हुँदै जान्छ। ब्याटिङमा कुरा गर्नु त स्टार्ट राम्रो थिएन, मिडल ओभरमा अलिकति लटकडायौँ, भनौँ लोकेस हामीसँग फिनिसर विवेकहरू हुनुहुन्थ्यो होइन, लोकेसको पर्फर्मेन्सको लागि चाहिँ के भन्नुहुन्छ आज गेम? आई थिङ्क हि एक्चुली ह्याभ द्याट पोटेन्सियल कि अब लास्टमा आएर गेम चेन्ज गर्न सक्ने, र हि एक्चुली प्लेड रियली वेल होइन, एकदम राम्रो इनिङ्स अब भनौँ न लास्टसम्म चाहिँ त्यो क्रिजमा आएर एउटा जुन रोल हामीले लोकेसलाई चाहिँ एउटा रोल जुन हामीले दिएको छौँ, हि एक्चुली प्लेड सिमिलरली त्यही रोलमा, स्टार्स पनि एकदम राम्रो थियो हाम्रो लागि, अब ज्ञान दाई कमिङ ब्याक टु द फर्म, अनि आसिफ अनि त्यसपछि अब दिपेन्द्रले जुन तरिकाले अब भनौँ न अब टार्गेट चाहिँ अब भनौँ न त्यही हामीले 15-20 रन अलिक बेसी खायौँ एज ए बोलिङ युनिट, बट आई थिङ्क मुभिङ अन अब त्यसमा पनि हामी इम्प्रुभ गर्नेवाला छौँ। आयरल्यान्डको गेम होइन, अब वर्ल्ड कप अगाडि चाहिँ हाम्रो न हाम्रो 3 प्रतिद्वन्दीहरू खेला छौँ, यो 2 गेम हेर्दाखेरि चाहिँ हाम्रो कहाँ चाहिँ हामी अलिकति सुधार गर्नुपर्ने ठाउँ जस्तो लाग्छ? सुधार गर्ने त अब हरेक एरियामा सुधार गर्नुपर्ने छ, वेदर इट्स बोलिङ ब्याटिङ अर फिल्डिङ होइन, सो अब भनौँ मुभिङ अन अब अझै हामीले त्यो फुल स्ट्रेन्थ टिमसँग पनि खेलेको छैनौँ अहिलेसम्म यहाँ आएर होइन, सो त्यो एउटा राम्रो फुल स्ट्रेन्थ टिमसँग गएपछि चाहिँ त्यो भनौँ न थिङ्स विल स्लोली कम ब्याक टु द ट्र्याक एज अल, सो अब त्यही होपिङ कि अब उहाँहरू दुईजनाको इन्जुरी चाहिँ अब एकदम छिटै रिकभर होस् र उहाँहरूलाई पनि हामी ग्राउन्डमा हेर्छौँ।